फाइनल्ली राउन्ड अफ 16 पुग्यो। कस्तो रोलर कोस्टर राइड क्या आजको गेम त। फर्स्ट हाफमा त खोइ यस्तो लथार्जिक फुटबल खेलेर के नै हुन्छ होला जस्तो लागिरहेको थियो मलाई, अलिकति बोरिङ भइरहेको थियो। तर त्यही हो, दुईवटा सेम प्रोफाइलको टिमहरू भेट भएपछि हुने फर्स्ट हाफ नै प्रायः त्यस्तै नै हो। अनि झन् सेकेन्ड हाफमा 1-0 डाउन गइसकेपछि त अब क्रिस्टियानो दाजुको फाइनल गेम हो, अब यो मोमेन्ट भए पनि इन्जोय गरौँ भनेर मैले होप हारिदिइसकेको थिएँ क्या। जुन त्यो भिएआर कल पछि पेनल्टी आयो नि, त्यो पेनल्टी कन्भर्ट हुँदाखेरि चाहिँ म सुपर एक्साइटेड भइसकेको थिएँ त्यसपछि चाहिँ। अनि कति मान्छेहरूको कन्ट्रोभर्सी यो थियो कि त्यो पेनल्टी नहुनु पर्ने थियो भनेर। तर जुन त्यो हेडर लिन ट्राई गर्दाखेरि जुन त्यो क्लियर पुल छ ग्राउन्डमा लडाइदिएको छ होइन, त्यो पेनल्टी नै हुन्छ। द्याट वाज अ गुड कल बाई द रेफ्री। त्यो कन्ट्रोभर्सी बनाउनु पर्ने कुरै छैन त्यति ठुलो त्यसमा। अनि क्रिस्टियानोको त्यो अफसाइड गोललाई पनि कति मान्छेहरूले अफसाइड थिएन भन्छ, तर त्यो अफसाइड थियो। रोबर्टो मार्टिनेजको सब्स्टिट्युसनहरू आज जो अन पोइन्ट थियो है। ब्रुनो फर्नान्डेज निकालिदियो, भिटिनिया निकालिदियो, क्रिस्टियानो सब अफ गर्यो। त्यही सब्स्टिट्युसनले चाहिँ पोजिटिभ चेन्जेस ल्यायो गेममा। जुन त्यो लास्टको गोल थियो त्यो चाहिँ मैले एक्सपेक्ट गरेकै थिएन। मलाई पनि त्यो गोल भयो क्लियर गोल जस्तो लागेको थियो, किनभने त्यो हामीले क्यामेरामा हेर्दाखेरि त्यो स्लाइट टच देखिँदैन क्या। भिएआर चेक गर्दाखेरि चाहिँ बलमा जुन टेक्नोलोजी छ त्यसले टच डिटेक्ट गरेको छ है। अब त्यसमा पनि कति धेरै कन्ट्रोभर्सी थियो, अफसाइड नहुनु पर्ने हो भनेर। यति धेरै खर्च गरेको छ त्यही टेक्नोलोजी बनाउनलाई, म त त्यही टेक्नोलोजीमा ट्रस्ट गर्छु। त्यसमा क्लियर टच देखाइरहेको छ, डिटेक्ट भएको छ होइन, भाइब्रेसन जुन त्यो फ्रिक्वेन्सी यसरी जान्छ नि माथि। द्याट वाज एन अफसाइड। तर वाट अ गेम इट वाज। अब राउन्ड अफ 32 स्पेनसँग मिक्स्ड अफ इमोसन्स यो फिक्सर्सको लागि चाहिँ। अब लेट्स सी व्हाट ह्यापन्स, अब जित्नै पर्छ। जुन त्यो लास्टमा क्रिस्टियानोले डियोगो जोटाको जर्सी लायो, द्याट मेड मी सो मच इमोसनल। डियोगो जोटाकै अरा त्यहाँनिर प्रेजेन्ट थियो, इमोसनल्ली डियोगो जोटा नै प्रेजेन्ट थियो। अनि ही मेड द मिराकल ह्यापन जस्तो फिल गरायो क्या मलाई चाहिँ एकछिन। सो विल सी यु इन द राउन्ड अफ 16।